Rajul Lama भन्ने एउटा सिंगरको इमेज एउटा छुट्टै थियो यो आउँदाखेरि फेरि त्यो इमेजलाई बाबाले मेन्टेन गर्न सक्ला नसक्ला भन्ने मलाई एउटा डर थियो तर सम्भव अनि सबैजनाले हैन गरि हेर्नु भने अनि हामी बस्दै जाँदाखेरि चाहिँ तपाईको बर्ना सोशल के भने लताक गर्ने भन्ने म कन्ट्र्याक्ट गर्यो गरेपछि हामी फर्स्ट एपिसोड गाह्रो होला सेकेन्ड एपिसोड गाह्रो तर त्यसपछि भोइस कहिले स्टार्ट गरेर कहिले सक्यो भने तले छिटो सक्यो भनेर भन्छ भने किनभने हामी दुईजना चाहिँ पुरानो मित्र भएकोले त तर ममा गर्छ फर्स्ट विक त मेरो मोबाइल त ह्याङ नै भयो मैले एनी टाइम मैले वाइफाई अन राखेँ भने त्यो नोटिफिकेसन फ्रेन्ड रिक्वेस्ट मेसेजेस पुरै भरिरहेको हुन्थ्यो धेरै मुस्कानहरु छ त्यसमा कति धेरै आँसुहरु छ बिछोड भेटको सबै पनि एउटा मेमोरिजहरु छ तपाईले पनि बिर्सिन सक्दिनैन सुरुमा त म इन्टायर भोइस कटिङमा धेरै धेरै धन्यवाद दिन चाहन्छु उमर भएको स्पोन्टेनियस भएको त्यो खालको नै चेली चाहेको अनि हामीलाई तपाई जतिको अर्को अप्सन छैन भनेपछि ल त ल भने मेरो आमाले जा मेरो छोरी शेर हो गर्न देखाइदिन्छ भने अझै बिग्नाल वाला मैले कति मेहनत गरे कति आफ्नो द बेस्ट दिए अरु हजुरले नै एनालाइसिस गर्नुहुन्छ हजुर नै कर्ताधर्ता हजुर नै भगवान Thank you, Susan. Am obținut samplul patricar mitraru, dazbaieru, samplul extra mitraru, săgit pe mandaru, da. Am răian zăti buni mancha. Uară subjana namaste, ane thank you. Tabar subjana ai din băgăsa hai. Iatra, bănu na eu voice co iatra. Teti sahaj se thiena mero lageze, especially mo, kinamane. कस्तो भने अब उनी त इन्टरभ्यु गर्दा पनि मजाले बोलिन्छ कुरा मिलाएर भन्नुहुन्छ त्यहाँ चाहिँ अब तपाईको बसेर त्यो डिसाइड गर्ने काम बोल्ने काम चाहिँ मेरो लागि एकदमै गाह्रो थियो अनि त्यसले गर्दाखेरि जुन बेला उहाँले मलाई एप्रोच गर्नुभयो त्यतिखेर मलाई म हुँदैन नगरौँ भने मैले तीनचोटी जस्तो चाहिँ मैले हुँदै नै भने हैन फर्स्ट लक्ष्मणजी त्यसपछि सुशीलजी हामी सबैजना आउँदाखेरि पछि हामी प्रहलादजीहरु भेट्यौं भेटेपछि चाहिँ हैन गर्नुपर्छ भन्ने भन्दा पनि मलाई त्यो एउटा मतलब अब किनभने मलाई मिलाएर त्यति धेरै बोल्न नआउने हैन अनि गर्दाखेरि अब उहाँहरु त मजाले बोल्नुहुन्छ गर्दाखेरि आफूले पनि एउटा जुन हिसाबले मान्छेले एक्सपेक्ट गर्छ त्यो हिसाबले बोल्नु पर्यो नि त गर्दाखेरि चाहिँ त्यति मैले गर्न नसक्ला जस्तो मलाई फिल भयो मैले एउटा हैन नगरौँ ठिकै छ बरु जे छ त्यसैमा बसौँ न भन्ने गर्दाखेरि हैन तै पनि सोच्नु भनेको त्यसपछि पहिलो मिटिङ त्यतिकै सक्यो दोस्रो मिटिङमा त्यस्तै भयो तेस्रो मिटिङमा त्यस्तै भयो पछि चाहिँ तेस्रो मिटिङमा उहाँले चाहिँ तर कन्टिन्यू होइन गर्नुपर्छ गरौँ न के हुन्छ र हैन किनभने यत्रो यो 25 वर्षको एउटा एक्सपिरियन्स छ त्यही चिज शेयर गर्ने भनेर भन्नुभयो अनि गर्दाखेरि चाहिँ अनि सायद गर्न सक्छ कि जस्तो भयो अनि मैले सबैजनालाई सोधेँ साथीभाइहरूलाई हैन गर्दा हुन्छ अब भने त्यसपछि अनि अब मेन कुरा चाहिँ अब मलाई अब भनौँ न त्यसरी मैले अरु अरु चिजमा पनि गरेको भने त्यसरी अब एउटा कोच भएर लाइक एज अ जज भएर त्यति धेरै काम गर्दा सानो सानो सोजहरुमा त अब म एज अ जज भएर गएँ तर इट्स अ बिग प्लेटफर्म यो चाहिँ एकदमै अब इन्टरनेसनल फ्रेन्चाइज भएको हुनाले धेरै मान्छेले हेरिरहेको हुन्छ कसले मैले बोल्दाखेरि के असर पर्छ त एउटा तर मेरो चाहिँ गोल के भने मैले जहिले बोल्छ जे बोल्दा पनि एउटा मान्छेलाई एउटा पोजिटिभ मेसेज जाओस् भन्ने सोच भएको मान्छे हो म हैन गर्दाखेरि एकदमै त्यो भइरहेको थियो पछि सुशीलसँग फेरि हामी बस्दाखेरि चाहिँ हैन गर्नैपर्छ भने चाहिँ मैले सबैलाई फ्यामिलीलाई सोधेँ किनभने मेरो लागि चाहिँ कस्तो थियो भने मेरो एउटा राजु लामा भन्ने एउटा सिङ्गरको इमेज एउटा छुट्टै थियो यो आउँदाखेरि फेरि त्यो इमेजलाई बाबाले मेन्टेन गर्न सक्ला नसक्ला भन्ने मलाई एउटा डर थियो तर सम्भव अनि सबैजनाले हैन गरि हेर्नु भने अनि हामी बस्दै जाँदाखेरि चाहिँ तपाईको भ्वाइस अफ नेपालले के भने लताक गर्ने भन्ने म कन्ट्र्याक्ट गर्यो गरेपछि हामी फर्स्ट एपिसोड गाह्रो होला सेकेन्ड एपिसोड गाह्रो तर त्यसपछि भोइस कहिले स्टार्ट गरेर कहिले सक्यो भने तैँले छिटो सक्यो भनेर भन्छ भने किनभने हामी दुईजना चाहिँ पुरानो मित्र भएकोले त तर ममा गर्छ हामी गर्दाखेरि त्यो भनेको हुनाले त्यस्तो भएपछि अनि अब फर्स्ट डे अब हामी स्टार्ट गर्यौं त्यसपछि हाम्रो यहाँ प्रमोदजी वरन हाम्रो अरुहरू तीन जना कोचेसहरुसँग चाहिँ म दुई जनासँग चाहिँ म पहिला दिन चिनाजाना थियो उहाँसँग चाहिँ भरन भोइसमै आएर भरन राम्रो एउटा मित्रता भयो हाम्रो हैन पहिला चाहिँ एज अ सिंगर अफ कोर्स अब दुई जनाले दुई जनालाई चिन्छ तर कहिले पनि हामी सँगै आई डोन्ट नो खोइ कसरी है हामी त्यत्रो अब 20 वर्षको हो भए पनि हामी सँगै काम कहिले पनि गरिएन तर पनि एउटा गुड फ्रेन्ड पाए अनि सो दैट्स हाउ वी स्टार्टेड अनि स्टार्ट गर्दै जाँदाखेरि मलाई चाहिँ फर्स्ट एपिसोड आउँदासम्म पनि मलाई एकदमै डर ढुक भइरहेको थियो ला के होला कसो होला हैन किनभने फर्स्ट एपिसोड हामीले भनौं न फर्स्ट डे भनौं न 15-16 दिन हामीले ब्लाइन्ड अडिसन सुट गरेला फर्स्ट डे बोल्न गाह्रो भयो सेकेन्ड डे पनि गाह्रो भयो किनभने यसो हेरे उहाँहरूले के बोल्छ त्यो अनुसार मैले बोल्नु पर्यो गर्दाखेरि चाहिँ अब गाह्रो जस्तो भयो तर पछि थर्ड डे फोर्थ डे दिन चाहिँ बिस्तारै मलाई एउटा कम्फोर्ट जोनमा आयो अलिकति बिस्तारै खोल्दै गयो अनि उहाँहरूसँग मित्रता बढ्दै गयो सबै चिज एउटा फ्रेन्डली बनाउन एउटा अलिकति एकदमै आफूलाई पनि कन्फिडेन्स जस्तो भयो अनि काम गर्दै गएँ त्यसरी यो फर्स्ट जुन बेला अब यो हाम्रो ब्लाइन्ड अडिसन रिलिज हुन्छ भने त्यो दिन चाहिँ म हामी अर्को के अरे हाम्रो ब्याटल राउन्डको लागि सुटको लागि चाहिँ म उताबाट फर्किँदै थिएँ अनि अब म प्लेनमा थिएँ अनि प्लेनमा हुँदाखेरि अब हुन्छ नि तपाईँको अब इन्टरनेट किनेर चाहिँ तपाईँको अब हेरेँ मैले होइन अनि हेर्दाखेरि कस्तो तपाईँको अब त्यो धेरै माथि हाइटमा भएर त्यो बफरिङ धेरै हुने क्या तपाईँको हुँदैन भने अनि मलाई चाहिँ कस्तो ला अब के छेउ त गइरहेछ त्यहाँ कमेन्ट के आएर भरेको राम्रो बोलेन भन्दा कि बा तर जब मैले हेर्दाखेरि मैले 4 घन्टा लाएर हेरेँ हजुर त्यो है अनि गर्दाखेरि त्यो 1.5 घन्टा जस्तोको थियो है त्यो होइन अनि अनि त्यो हेर्दाखेरि अब जस सबैले एकदम अब पोजिटिभ फिडब्याक थियो अनि यति खुसी भयो त्यसले अझ मलाई एकदमै मोटिभेट गर्यो र ओभरअल भन्नुपर्दाखेरि यो फिनालीसम्म ग्रान्ड फिनालीसम्म आउँदाखेरि चाहिँ एकदमै अब भोलि गएर मैले यो सो गर्न नगर्ला त्यो आफ्नो ठाउँमा छ होइन तर गरेँ भने इट्स नाइस गरेन भने पनि आई हेभ नो रिग्रेट किनभने यति धेरै राम्रो तपाईँको अनुभवहरू बटुलेर एउटा ठुलो फ्यामिली एउटा पाएको छु मैले हैन गर्दाखेरि जस्तो हाम्रो भनौँ न किचनको अब दिदी किचनमा हेल्प गर्ने दिदीदेखि लिएर हाम्रो रेशलजित हुनुहुन्छ सदीक्षा बहिनीदेखि लिएर हाम्रो डोपी हैन यहाँ अरू साथीहरू सबैजना हामी के भने एकदमै फ्यामिली जस्तो भयो अनि सुरुमा सबैजना अब भेट्दाखेरि त्यति खोल्दैन तर खोल्दै गएपछि इट वाज सो ब्युटिफुल त्यतिखेर सायद एक्साइटेड हुनुभयो होला अब हुन्छ नि अब मान्छे किनभने एउटा सोमा रमाइलो गरौँ जान्छ होइन तर भए पनि मैले भने नि इट्स ओके अब इट ह्यापन्स एन्ड द्याट्स हाउ वी लर्न हैन किनभने किन भाँच्यो भनेर रिसाउने किन गर्यो भनेर रिसाउनु भन्दा पनि ओके यसलाई एउटा पोजिटिभ वेमा लिउँ न त मेबी नेक्स्ट इयर योभन्दा बेटर होला कि मैले नगर्ला तर अरूले सिक्छ नि त होइन गर्दाखेरि चाहिँ त्यही हो लक्ष्मणजी लगायत यहाँ हाम्रो प्रहलादजी लगायत त्यसपछि यहाँ हाम्रो यहाँ सम्बसर हुनुहुन्छ होइन हामी त्यतिखेर हामीलाई त्यो दिन यति प्रेसर भयो कि हामी दुईजना है रिसा भयो होइन त्यसले गर्दाखेरि यति धेरै प्रेसर थियो म चाहिँ त्यो दिनमा जस्ट एउटा कोच मात्र नभइकन एउटा इभेन्ट अर्गनाइज हुनु त अब मेरै अब आफ्नै कम्पनी भएको हुनाले गर्यो तर मैले भने यसमा हामीले फाइदा भन्दा पनि हामीले चाहिँ हाम्रो गोल चाहिँ के भने सबैले हेरोस् त्यसले गर्दाखेरि तपाईँको 100 रुपियाँ टिकट राखियो होइन नत्र भए चाहिँ स्टुडियोमा गरेको भए कुनै पनि हेडेक हुन्थेन हामीलाई सबै हिसाबले हामी एकदमै सजिलो हुन्थ्यो तर सबैजना आउनुभयो हेरिदिनु भयो आफ्नो हिसाबले मनोरञ्जन गरिदिनु भयो मैले भने नि त त्यो अब एउटा सानोतिनो इन्सिडेन्टहरू भयो हुन नहुने थियो अब भइसकेपछि त्यसलाई अब किन गर्यो कसरी गर्यो भन्नुभन्दा पनि अगाडि कसरी बढ्ने त होइन त्यो भन्ने हो त्यसले गर्दाखेरि सो एकदमै यात्रा पनि रमाइलो भयो होइन मैले भने नि अब जतिजना यो ट्यालेन्टहरू हुनुहुन्थ्यो उहाँहरूसँग मेरो एकदमै राम्रो छ अनि अब विनर भाइ राम भाइ छ रामलाई अब रामसँग रमाइलो भयो एउटा वी आर अ भेरी गुड मेमोरी होइन अब सनेश बाबु यही छ होइन आरिफ छ विकास छ त्यसपछि अरू यहाँ पछाडि बसिरहनु भएको छ हामी सबैजना चाहिँ एउटा बिग फ्यामिली पाएँ मैले त्यसले गर्दाखेरि इच एन्ड एभ्री वान जसले मेरो यात्रालाई यहाँसम्म यति मिठो बनाइदिनु भयो त्यसको लागि सबैलाई धन्यवाद अनि वान मोर टाइम हाम्रो अब मोहित भाइ त्यसपछि मित्र सुनिल बचारे र हाम्रो भनौँ न एमएच इभेन्टको हाम्रो बबी मेरो ब्यान्ड मेम्बर उहाँहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु र जति पनि अडियन्स आएर यहाँ हामीलाई सपोर्ट गरिदिनु भयो त्यसको लागि पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु अनि जे होस् एकदमै यात्रा राम्रो रह्यो अनि एउटा मिठो याद बोकेर म चाहिँ फर्किँदैछु जस्ट थ्याङ्क यू तपाईँहरू सबैजनालाई पनि होइन तपाईँहरू आएर पनि तपाईँहरूले पनि हाम्रो यो भनौँ न सोलाई यति धेरै प्रमोट गरिदिनु भयो होइन गर्दाखेरि थ्याङ्क यू हजुर अनि सबैजना खुसी बस्नुहोस् किप यु हार्ट वार्म भन्छु त्यही हजुर थ्याङ्क यू यो नै भएको भएर कोच राजु नै भन्नु आउँछ त्यो पुरानो कुराहरु अलिकति ताजा भयो अनि हाम्रो खास फर्स्ट एपिसोडमा अब राजुजी हुनुहुन्थेन आस्था थिएन सनुपजी र अभयजी हुनुहुन्थ्यो तर अब त्यो एउटा बेग्लै खालको एक्सपीरियन्स थियो अनि पहिला हामीले चाहिँ खास मलाई पनि नयाँ थियो सम्भवतः सुशीलजीलाई नयाँ थियो र डिरेक्टरजीलाई नयाँ थियो त्यति मात्रै हैन नेपाली मिडिया र नेपाली ऑडियन्स सबै चाहिँ हैन कतिले इन्टरनेशनल फलो गरिरहनु भएको छ तर बहुसंख्यकलाई चाहिँ भोइस भन्ने शब्द नै नयाँ थियो मतलब त्यो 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 एउटा के होला अनि फेरि सेलेक्ट गरेको छ टिममा गएको छ मेरोमा आइज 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 भन्या छ फेरि अलि पछाडी लिएर जुदाहरु फ्यालेको छ त्यसपछि के हुन्छ भन्ने थाहा नपाइकन नै सिजन 1 चाहिँ सिद्धियो अनि सकिसक्यो भनेर मैले सुनेछु छु अनि कसरी सकिएको सकिएको पनि थाहा छैन लाइक किनभने कसरी सकिसक्यो फर्म्याट नै थाहा भएन तर त्यसले यस्तो बेस खडा गर्दियो कि यस्तो एक्साइटमेन्ट बनाइदियो कि सिजन 2 कहिले आउँछ भन्ने ऑडियन्सलाई भयो र सिजन 2 आयो सिजन 2 आइसकेपछि ऑडियन्सले के भयो भने सुरुबाटै दिमागमा लाउनु भयो टिमकोमा यति जान्छ यसकोमा यति जान्छ त्यसपछि ब्याटल हुन्छ त्यसपछि एउटा नकआउट थपेको हामीले जानकारी गरायौं त्यसपछि लाइभमा जान्छ लाइभमा यसरी छाड्दै छाड्दै जान्छ र चार जनाबाट एउटा विनर हुन्छ भन्ने जब ऑडियन्सले दिमागमा सेट भएपछि सम्भवतः यसपाली त्यो सोको लेभल हामीलाई लाग्छ हामीले फिल गरे अब ऑडियन्सले तपाईहरुले कसरी फिल गर्नुहुन्छ यो धेरै नै बढेर गयो र इभन सोको स्ट्यान्डर्ड सोको टेक्निकल पार्ट देखि लिएर हाम्रो अर्जुनजी हुन्छ अर्जुन तिवारीजी हाम्रो म्यानेजमेन्टमा हाम्रो यता सजेशाजी हुनुहुन्छ त्यो ओभरअल पार्ट नै माथि गएर गयो र इभन स्टेजको डेकोरेसन देखि लिएर हरेक कुरा फरक भयो र हामीले एउटा अर्को लेभलमा काम गर्न पाए र यो कुरामा कस्तो आयो भने अब जोसँग चाहिँ राजुजीसँग चाहिँ यसरी भेट भयो अब हामी एक्चुअली कोरियामा कन्सर्टमा भेट भएको त्यो पनि फरक फरक कन्सर्टमा कन्सर्ट सकेर कोरियाको स्ट्रिटमा बाटो यता ओहो नमस्ते हाय हेलो राम्रो छ ठीक छ मात्रै भनेको मान्छे हो हामी कहिले पनि त्यस्तो फेरि उहाँ अलिकति डिस्टेन्स भएर पनि होला बसाई कहिले कता अनि म पनि आफ्नै धुनमा भएर होला सायद भेट भएन अनि म जब हामी भेट भएपछि मलाई पनि कस्तो लागेको थियो होला मलाई पनि कस्तो लागेको थियो कस्तो होला नेचर थाहा हुन्न नि त अनि तर हामी पहिलो भेटमै एकदमै राम्रो लाग्यो अनि हामीलाई चाहिँ कतिपय सुहरुमा चाहिँ कतिपय देखेँ थिएँ मैले फिडब्याक मलाई पनि कति मेसेज आएको थियो तपाईहरुको चाहिँ एकदमै कम्पिटिसन एकदमै इगो जस्तो लाइक एकदमै त्यस्तो खालको देखिराछ भनेको कमेन्टमा त्यस्तो लाग्छ हामी एकदमै इगो पनि हो कम्पिटिसन पनि हो तर एकदम पोजिटिभ एकदमै हेल्दी र हामी त्यो कम्पिटिसनको पछाडी पर्दा पछाडी चाहिँ हामी एउटै चिया पनि बाँडेर खान्छौँ एउटै पानी बाँडेर खान्छौँ एउटै खाजा आधी खान्छौँ एउटै समस्या आयो भने आधी टोक्दै खान्छौँ हामी त्यति क्लोज छौँ त्यति मिलेर काम गरेको र अहिले त झन् यति क्लोज भयो र यो यात्रामा दीपदाईसँग त अब सिजन 1 देखि थियो यो सिजन 2 मा अब आस्था त अलवेज म नजिकै थियो जोसँग चाहिँ अझ अर्कै खालको रिलेसन बिल्ड भयो अनि राम्रो एउटा मैले पनि राम्रो एउटा गुड फ्रेन्ड good human being my little pastor thank you sir thank you I was nowhere पहिला चाहिँ season 1 मा आएँ season 1 मा चाहिँ blind audition मा चाहिँ म निक्ले त्यही पनि हुन्छ I was waiting for season 2 हुन्छ त्यहाँ चाहिँ आएर एटलिस्ट एउटा के नाम चाहिँ कमाउँछु भन्ने थियो मलाई चाहिँ सो season 2 आयो season 2 मा मैले फेरि के भन्छ डिजिटल audition भयो blind audition भयो हैन मैले त्यो एप थ्रु चाहिँ मेरो एउटा भिडियो पठाएको थिएँ सो फेरि सिलेक्ट भएको ब्लाइन्ड अडिसनको लागि ब्लाइन्ड अडिसनमा आइसकेपछि आई थिङ्क नो यो लेभलसम्म पुग्छु भनेर चाहिँ तर जस जुन लेभलसम्म पुगेँ त्यसको लागि चाहिँ म भोइस अफ नेपालको चाहिँ एकदम अगाडि रहनेछु फर लाइफ लङ बिकज उहाँहरूले गर्दाखेरि नै जस जति पनि अहिले माया बाजु सपोर्ट पाएको छु जति पनि मान्छेहरूले थोरै जति पनि चिनिदिनुहुन्छ भोइस अफ नेपालले गर्दाखेरि नै चिन्नुहुन्छ मलाई होइन सो यो चाहिँ फर एभर हार्टमा राखेर चाहिँ हुन्छ नि यो माइन्डमा राखेर चाहिँ म अगाडि बढ्नेछु त्यही नै हो लाइक एब्सोल्युटली क्रेजी जर्नी थियो भोइस अफ नेपालको हुन्छ एकदमै रमाइलो यात्रा थियो लाइक सबैजनासँग मिगल गर्न पाएँ धेरै मान्छेहरू चिन्न पाएँ स्पेसल्ली हुन्छ नि त्यसले गर्दाखेरि चाहिँ मलाई अझै अगाडि धेरै हेर्न सक्छु थ्याङ्क यू सो मच सर्वप्रथम त उपस्थित सम्पूर्ण हाम्रो पत्रकार बन्धुहरू लगायत उपस्थित सम्पूर्ण मान्यवरहरूलाई नमस्कार भन्न चाहन्छु भोइस अफ नेपालको हाम्रो जर्नी चाहिँ एउटा जिन्दगीको एउटा छुट्टै बाटो यस्तो बाटो जुन बाटो चाहिँ बिर्सेर हुन्छ नि अब बिर्सेर पनि बिर्सिन सकिदैन कि यस्तो बाटो भयो यो चाहिँ अब जीवनमा चाहिँ कहिले पनि बिर्सिन सक्दैन। मैले सिजन 1 मा पनि मैले के भन्छ डिजिटल अडिसन चाहिँ दिएको थिएँ र म त्यतिखेर चाहिँ डिजिटल अडिसनबाटै आउट भएको थिएँ जसमा ब्ल्याङ्कको लागि सिलेक्ट भएको थिइनँ र म धेरै हार खाइरहेको थिएँ। अब मैले आइडलमा पनि ट्राई गरेको थिएँ, दुइटै सिजनमा ट्राई गरेको थिएँ, दुइटैमा सुरुमै आउट भएको थिएँ अनि हाम्रो यहाँ भोइसको पनि फर्स्ट सिजनमा सुरुमै आउट भएको थियो तर म हार मानेको चाहिँ थिइनँ किनकि अब मैले अब काठमाडौँ आएर म्युजिकमा जे होस् केही गर्छु भनेर लागि परिराख्दाखेरि त्यसरी हार खाइराख्दा म अझै आफूलाई चाहिँ मेहनत गर्दै गइरहेको थिएँ र म यो भोइस अफ नेपाल सिजन 2 को पर्खाइमा थिएँ र जब मैले पहिलादेखि फलो गरिरहेको कारणले चाहिँ मैले सुरुमै त्यो फेसबुक पेजबाट देखेपछि मैले एप डाउनलोड गरेर गीत गाएर पठाएँ र म सिलेक्ट हुन सफल भएँ ब्लाइन्डको लागि। र म यस्तो लागेको थियो ब्लाइन्डमा चाहिँ म सेलेक्ट हुँदिनँ हुन्छ नि अब मेरो चाहिँ अब त्यत्रो स्टेजमा गएपछि चाहिँ म एकदम नर्भसनेसले मलाई खाने अब जति गाउन सक्ने क्षमता थियो त्यो चाहिँ देखाउन नसक्ने त्यो कारणले चाहिँ ब्लाइन्ड पनि कट्दिनँ जस्तो लाग्थ्यो तर जब ब्लाइन्ड कटिए पछि कट्दै आएँ अब डरहरू पनि हराउँदै गयो होइन। र यहाँसम्मको अब जर्नीमा चाहिँ यस्तो भयो कि अब त्यो मेरो नर्भसनेसहरू चाहिँ हराएर गयो हुन्छ नि र मैले अब अहिले यो फाइनलसम्मको यात्रामा चाहिँ यति धेरै माया पाएको छु सबैजनाबाट, यति धेरै सपोर्ट पाएको छु, एकदमै खुसी छु होइन। अब त्यसको लागि चाहिँ सर्वप्रथम त अब भोइस फ्यामिली धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो चारैजना कोचहरूसँग झन् अब यस्तो राम्रो रिलेसन छ, यस्तो राम्रो रिलेसन भयो यो चाहिँ अब लाइफमा बिर्सिन पनि सक्दिनँ कहिले पनि र यस्तै रेस्पेक्ट गरिराख्नेछु उहाँहरूलाई र यस्तै उहाँहरूको पनि माया पाइराख्छु भन्ने आशा पनि गर्दछु। र भोइस अफ नेपालको जर्नी त्यही हो अब सबैजना अब दाजुहरू साथीहरूसँग यस्तो क्लोज भयो कि अब यो चाहिँ अब यो साथ चाहिँ अब हाम्रो जिन्दगीबाट रहनेछ र एकदमै रमाइलो भयो। थ्याङ्क यू सो मच। फर्स्ट अफ अल त सबैजनालाई नमस्ते। मेरो यो जर्नी चाहिँ अब इट हेज बिन लाइक अ बिगेस्ट अचिभमेन्ट फर मी है, मेरो लागि चाहिँ एउटा राम्रो ठुलो एक्सपिरियन्स भएको छ। सो सर्वप्रथम त म भोइस अफ नेपाल यो ठुलो स्टेजलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो यत्रो ठुलो अपर्च्युनिटी पाएको हो। अनि हाम्रो डिरेक्टर लक्ष्मण सर, हाम्रो सुशील सर अनि अल द कोचेस अनि स्पेसली राजु सरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो समयपछि चाहिँ यो त मेरो फर्स्ट टाइमै अब स्टेजमा यसरी मैले आफ्नो आफ्नो प्रेजेन्ट गरेपछि फर्स्ट टाइम हो। सो कति अब नर्भस भयो म, कतिचोटि नर्भस भयो, कति गल्तीहरू भयो मबाट, तर यो थ्रु आउट द सो जति कुरा पनि एक्सपिरियन्स गरेर जति कुराहरू पनि सिकेँ त्यो कुरा चाहिँ अब जिन्दगीभर म फलो गरिराख्नेछु। सो स्पेसली चाहिँ म आफ्नो कोच राज सरलाई नै फलो गरेर सधैँ अगाडि बढ्न चाहन्छु। सो यो जर्नी चाहिँ अब इट हेज बिन धेरै धेरै राम्रो अनि आगामी दिनमा अब यही कुराहरू सबै सम्झेर यो कुराहरू सबै एक्सपिरियन्स बोकेर नै अगाडि बढ्न चाहन्छु। धेरै धेरै धन्यवाद। अनि यति धेरै माया साथ पाएको छु अनि अब हारे पनि जिते पनि एउटा छ म्यारेज, तर हजुरहरूको भोट जति पनि भोट गरिदिनु भएको छ त्यसको चाहिँ धेरै धेरै मूल्य छ मेरो लागि। धेरै धेरै धन्यवाद। भोइस अफ नेपाल सिजन 2 को फर्स्ट एपिसोडमा नै सनिसको ब्लाइन्ड सनिसको सिङ्गल एउटा क्लिपको मात्रै छ जुन चाहिँ भोइस ग्लोबलको लागि नै एउटा नयाँ रेकर्ड पनि बन्न पुग्यो होइन। सो सनिस लाइफमा कस्तो चेन्जेसहरू आयो ब्लाइन्ड अडिसन अन एयर भइसकेपछि भोलिदेखि? मलाई एकचोटि सुशील सरले भन्नु पनि भएको थियो मलाई एकचोटि यो भिडियोहरू अब आएपछि मोबाइल ह्याङ पनि हुने चान्सेस पनि हुन्छ, धेरै बाउन्सहरू आउँछ, धेरै फ्रेन्ड रिक्वेस्टहरू आउँछ, त्यो हुनु पनि भयो। अब फर्स्ट विक त मेरो मोबाइल त ह्याङ नै भयो। मैले एनी टाइम मैले वाइफाई अन राखेँ भने त्यो नोटिफिकेसन फ्रेन्ड रिक्वेस्ट मेसेजेसले पनि भरिरहेको हुन्थ्यो अनि एक्कासी आत्तियो पनि भयो फर्स्टमा एकैचोटि। अब त्यत्रो ठुलो रेस्पोन्स पाउँदाखेरि सबैजनाको अनि बिस्तारै बिस्तारै अब सबैजनाले रिप्लाई गर्दै गएर थाहा भयो कि कति चाहिँ माया र साथ दिनुभएको रहेछ सबैजनाले मलाई। न त यो अहिलेको जेनेरेसनको मान्छेहरू मात्रै नभएर हाम्रो आमा बुवा सम्पूर्ण सबैजना दिदीभाइ दाजुबहिनीहरूले पनि धेरै माया गरिदिनु भएको छ देश विदेशमा बस्नुभएको। त्यो अब त्यो त्यत्रो राम्रो रेस्पोन्स पाउँदाखेरि चाहिँ मलाई पनि अब भित्रबाट म म्युजिकलाई चाहिँ कन्टिन्युटी दिनेछु र राम्रो राम्रो प्रोजेक्ट्सहरू राम्रो राम्रो गीतहरू आगामी दिनमा हजुरहरूको सम्भाल्नेछु। धेरै धेरै धन्यवाद। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सबैजनालाई म नमस्कार भन्न चाहन्छु अनि यो द भोइस अफ नेपालको जर्नी भनेको चाहिँ एकदम कहिले पनि बिर्सिन नसक्ने एकदम प्यारो क्षण हैन कति धेरै मुस्कानहरु छ त्यसमा कति धेरै आँसुहरु छ बिछोड भेटको सबै पनि एउटा मेमोरिजहरु छ त्यो कहिले पनि बिर्सिन सकिँदैन सुरुमा त म इन्टायर भोइस कटिङमा धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने आज यदि भोइस अफ नेपाल नभएको भए हामी पनि यहाँ हुँदैन थियौं यो प्लेटफर्म हामीले पाउँदैन थियौं हामीले मान्छेले हामी चिन्दैन थियो हाम्रो भोइस हाम्रो आवाज सुन्न पाउँदैन थियो त्यसकारणले गर्दा इन्टायर भोइस कटिङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु स्पेशली उहाँहरु पर्दा पछाडीको मान्छे भए पनि उहाँहरु नै चाहिँ हिरो हो हाम्रो लागि किनभने उहाँहरुले गर्दै आज हामी यो ठाउँ यो स्थानमा छौं त्यसको लागि म सबैको दुःख सबैको एकदम निन्द्रा छोडी छोडी भए पनि हामीलाई यो ठाउँसम्म ल्याइदिनु भएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु र त्यसैगरी म आज द भोइस अफ नेपाल सिजन 2 को विजेता भए त्यो भनेको सम्पूर्ण पनि जति जनाले पनि मलाई एकदम धेरै माया सपोर्ट गरिदिनु भयो उहाँहरुको कारणले गर्दाखेरि म आज यो स्थानमा छु अनि अब मैले कहिले सोचेको पनि थिइन कि म द भोइस अफ नेपाल सिजन 2 को विनर बन्छु भनेर म एउटा नर्मल फ्यामिलीको एकजना छोरा मान्छे अनि अब त्यही अब हाम्रो नेपालमा हामी सबैजना पनि प्राय अब जागिर नहुँदै विदेश जान्छौँ काम गर्छौँ म पनि त्यही सिलसिलामा विदेश जान आँटेको थिएँ र यस्तो टर्निङ पोइन्ट आयो कि एउटा सानो मैले 2 मिनेटको भिडियो पठाएको कारणले गर्दाखेरि आज मेरो पुरै भविष्य नै चेन्ज भयो हैन त्यो कुराले चाहिँ मलाई के विश्वास हो भन्दाखेरि लाइफमा हामीले आफूलाई विश्वास गर्यो भने पक्कै पनि हाम्रो सपना हामी पूरा गर्न सक्दै रहेछौँ भने त्यो 2 मिनेटले चाहिँ मलाई फिल गरायो त्यो भिडियो पठाएको कारणले गर्दाखेरि अनि आज यो फर्मेटको अनुसार हैन एकजना चाहिँ विनर बन्नु पर्ने हो अनि त्यो फर्मेट कम्पिटिसन भएको कारणले गर्दाखेरि मात्र हो तर हामी जति जना पनि यो भोइसमा आयौं हामी टप टेबलमा थियौं हामी यहाँ 4 जना छौं फाइनलिस्टहरु सबैजना पनि विनर नै हुनुहुन्छ उहाँहरु सबैजनाको एकदम राम्रो छ अनि अब यो भोइसले दिएको भनेको हामीले एउटा बाटो एउटा व्यू मात्रै दिएको जुन व्यूलाई चाहिँ हामीले कसरी सदुपयोग गर्ने अब यदि आज हामीले त्यो व्यूलाई राम्ररी छरेर राम्ररी गोडमेल गर्यो भने आज हामी अझै माथि सफलतामा चाहिँ पुग्न सक्छौं तर आज हामीले यही नेरी चाहिँ यति मात्रै हो भनेर यो फेरि यो बाटोलाई हामीले छोड्यौं भने चाहिँ फेरि पनि हामी चाहिँ विलीन भएर जान्छौं त्यसकारणले गर्दा मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी सबैजना पनि विनर हो र जुन यो भोइसले दिएको हामीलाई एउटा स्थान छ त्यो स्थानलाई हामीले राम्ररी सदुपयोग गर्न सकौं अनि जुन गरेर चाहिँ पछि पनि भोइसमा पनि एउटा गर्व होस् कि हामीले उत्पत्ति गरेको जुन चाहिँ कलाकारहरु छ यहाँ धेरै कलाकारहरु हामी टप टुवेल जति जना पनि आउनु भयो सबैजनाले पनि अहिले यति राम्रो हैन आफ्नो कामहरु गरिरहेको छ र म्युजिक इन्डस्ट्रीमा चलिरहेको छ भन्ने एउटा गौरव पनि भोइसले गर्न सकोस् र त्यही कुरा चाहिँ आज हामी सबै कन्डिसनले चाहिँ बुझ्न सक्छौं र स्पेशली हाम्रो डाइरेक्टर सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु आज द भोइस उहाँले नेपालमा ल्याइदिनु भयो त्यो भोइस नेपालमा नल्याइदिएको भए म यो भोइसमा आउँदिन थिए होला म विजेता पनि बन्दिन थिए होला त्यसकारण धेरै धेरै धन्यवाद भन्न चाहन्छु डाइरेक्टर सरलाई र सम्पूर्ण सबैजनालाई अनि स्पेशली मेरो कोच प्रमोद सर हुनुहुन्छ यहाँ मेरो गडफादर पनि भन्छु म उहाँलाई किनभने उहाँको एउटा पावर एउटा स्टिलले गर्दाखेरि आज म विजेता बन्न पुगे त्यसकारणले गर्दाखेरि मेरो प्रमोद कोच सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु जब उहाँले मलाई स्टिल गर्नुभयो मैले के सोचे त्यतिखेर भन्दाखेरि उहाँले गर्नुभएको पावर चाहिँ खेर नजाओस् केही गरेर पनि खेर चाहिँ नजाओस् मैले त्यो चाहिँ खेर जान दिनु भएन भन्ने मेरो एउटा दिमागमा मस्तिष्कमा चाहिँ बसिसकेको थियो त्यही कारणले गर्दाखेरि मैले एकदम हार्डवर्क गरेँ र आज म सफल पनि भएँ त्यही कारणले गर्दा मलाई यति राम्रो कोच दिनुभएन प्रमोद सरलाई अनि भानुभक्त ढकाल सर यहाँ हाम्रो हुनुहुन्छ उहाँ एडभाइजर मलाई एकदम धेरै एडभाइस दिनुहुन्थ्यो उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु र 4 जना कोचेसहरु यहाँनिर हाम्रो राजु सर अनि दीप सर आस्था म्याम पनि हुनुहुन्छ अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद जहिले पनि हामीलाई सही शिक्षा दिनुभयो कहिले पनि अर्को टिमको हो उनीहरुलाई अलिकति कोच गर्नु हुँदैन भन्नु भएन हामीलाई सिकाइराख्नु हुन्थ्यो हाम्रो मिस्टेक हुँदा पनि यस्तो यसरी गाउनु भनेर अनि त्यसको लागि कोचेसहरु सबैजनालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र स्पेशली जति जनाले पनि यो शो हेर्दिनु भयो द भोइस अफ नेपाल हामीलाई माया गरिदिनु भयो हामीलाई यति माया दिनुभयो कि हैन हाम्रो जहिले ट्रेनिङमा परिरहेको भिडियोहरु पनि सम्पूर्ण फाइनलसम्म ट्रेन्डिङमा पर्यो अनि नेपालमा हुनुभएको सम्पूर्णले मन पराइदिनु भयो विदेशमा अझ कति व्यस्त समय हुन्थ्यो तर पनि उहाँहरु अझै धेरै हेर्नुहुन्थ्यो अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद र यति धेरै सपोर्ट यति धेरै माया दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहाँ उपस्थित सबै पत्रकारहरु जति जना पनि समय निकालेर आइदिनु भयो उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु नमस्ते सबैजनालाई सर्वप्रथम हाम्रो प्रेस मिटमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद र भोइस अफ नेपाललाई हजुरले जुन खालको एउटा माया सद्भाव मिडियाको सपोर्ट जसरी भयो we are so blessed कि नेपाली मिडियाले not just कुनै प्रोपगेन्डा स्क्यान्डल गसिप अनि भाइरल न्यूजलाई मात्र हैन एउटा genuine reality show जसले चाहिँ साच्चै भन्ने भने talented नेपाली युवाहरूलाई एउटा प्लेटफर्म दिन्छ र हजुरले यति धेरै माया गरेर सपोर्ट गरेर हाम्रो ग्रान्ड फिनाले पनि सक्सेसफुल बनाइदिनु भयो कमी कमजोरी हरेक ठाउँमा हुन्छ हामी पनि nobody is perfect in this world र हामी कमी कमजोरी बाटै सिक्दै र त्यसपछि चाहिँ फेरि त्यो कमी कमजोरीलाई नदोर्याउँदै अगाडि बढ्ने त्यही नै सिलसिला हो एज अ ह्युमन बिइङ म पनि हो र हाम्रो इभेन्ट को पनि हाम्रो भोइस अफ नेपाल एउटा नेपालको बिगेस्ट रियालिटी शो जसरी हजुरले साथ सपोर्ट दिएर एउटा बिगेस्ट रियालिटी शो भएको छ युवाहरूलाई गायक भनौँ न गाउन पोटेन्सियल भएकोहरूलाई हामीले एउटा मौका दिएर उहाँलाई ग्रुम गराउँदै सिकाउँदै आफूले जानेको कुराहरू एज अ नट जस्ट अ सिङ्गर तर पनि एउटा गुड ह्युमन बिइङ हुन जरुरी हुन्छ एउटा मान्छे एउटा हुन त नोबडी इज पर्फेक्ट भनि नै हाले तर एउटा मान्छेमा गायकी मात्रले पुग्दैन उहाँको बोल्ने उहाँको हिराई बोलाइ लवाई खवाई एभ्रिथिङ सबै ग्रुमिङ गर्ने काम हामीले गऱ्यौँ र हामीले धेरै मलाई लाग्छ हाम्रो ट्यालेन्ट्सहरूलाई नै भन्यो होला आज म ढिलो हुनुको कारण चाहिँ नेपालको जाम यहाँलाई थाहा नै छ 2 घण्टा ट्याक्सीमा म जाममा पागल जस्तो भएर जस्तै बाटोमा प्लिज मलाई आँखामा पुर्याइदिनु न भन्दाखेरि कसैले रोकेन कोही लोग्ने मान्छेले रोकेन तर एउटा पसलमा गएर मैले एउटा छोरी मान्छेलाई गएर म यस्तो प्रब्लममा परेँ मलाई कसैले रोक्दैन आँखामा टुटल पठाउ केमा पनि देखेन प्लिज भनेपछि प्लिज म पुर्याइदिन्छु भनेर त्यो नर्स पुनम आचार्य उसको नाम चण्डलको उसले ल्याएर यहाँसम्म पुर्याइदिएको एकचोटि ताली बजाइदिनुहोस् त्यतिकै भन्दिनँ म छोरी गर्ल पाओ किनभने आजको दिनमा मलाई सहयोग गर्ने एउटा छोरी मान्छे मिलेको छ है त्यही कारणले गर्दाखेरि भन्छु गर्ल पाओ बरु यत्रो सयौँलाई हात गरेर मलाई प्लिज पुर्याइदियो भने एक इन्च पनि हल्लेन होइन 2 घण्टामा तर आज एउटा छोरी मान्छेलाई गएर पसलमा मैले जब म यस्तो भइसक्यो मेरो प्रोग्राम सकिन लागिसक्यो म के गरौँ भन्दाखेरि प्लिज प्लिज चिन्ता नगर्नु म पुर्याइदिन्छु भने त्यो छोरी चेलीले है पुनम आचार्य एउटा नर्स एन्ड आई एम सो प्राउड टु बी अ छोरी क्या नेपाली छोरी म त्यतिकै गर्व गर्दिनँ आज एउटा नेपाली छोरीलाई भन्दाखेरि उसले रेडी भयो तर 100 जना युवालाई भन्दाखेरि कसैले मलाई वास्ता गरेन सो what I mean to say is किन गर्ल पावर भन्छ आस्था राउत भनेर आज एउटा छोरीले मलाई यति सहयोग गर्दाखेरि म जिन्दगीभरिको लागि रेडी छु उप्रति है त्यही कारणले भन्छु छोरीलाई टप 4 मा किन नपुर्याउने भन्ने हिसाबले मैले पनि धेरै उ गरेँ तर त्यही हो हामीले त आफ्नो द बेस्ट दियौँ जनतालाई छोडिदिएको हो त्यही भएर छोरी चेलीहरूलाई स्ट्रङ बनाउन उहाँहरूलाई छोरीलाई नै हेल्प गर्न अगाडि बढाउनलाई सहयोग गर्नुपर्छ र हामीले पनि छोरीहरू म एउटा भन्छु उहाँ हाम्रो सुशील काकाले भन्नुहुन्छ एक नारी सक्ने भारी भनेर हुन त मैले मेरो दादाहरूलाई सायद त्यस्तो भारी भरकम काम गराएन होला है प्रमोदा हामी हाम्रो एकदम तारताम मिलेको थियो नि हामीहरू सबैजना 4 जनाको होइन एकदमै माया गर्नुभयो जोले के भन्छ दादा प्रमोदाले एकदमै हेल्प गर्नुभयो सधैँ सिकाउनुहुन्थ्यो लक्ष्मण दा अलवेज उहाँ यति पोजिटिभ एनर्जीको हुनुहुन्छ कि जे कुरामा पनि दादा यस्तो छ उस्तो छ भने चाहिँ यति बुझ्नुहुन्छ होइन सायदै कोही डिरेक्टर होला क्या लसन पौडेल दाई जस्तो ह्याट्स अफ दादा यो भोइस अफ नेपालको साँच्चै भन्यो भने हजुर चाहिँ हि इज द किङ हि इज द म्यान हि इज द स्पाइनल कोर्ड यदि उहाँ नै हुनुहुन्थेन भने भोइस अफ नेपाल यहाँसम्म आउँदैन थियो है त्यही कारणले गर्दाखेरि उहाँलाई मेरो हृदयदेखि सम्मान छ प्रहलाद दाई अब मैले मामा भन्छु उहाँलाई होइन प्रहलादमा त्यसपछि सुशीललाई त के भन्ने अब बच्चादेखि बुढासम्म सबैले माया गर्ने मान्छे हो हि इज सो अन्डरस्ट्यान्डिङ यति हुनसक्छ अब दादाको पनि आफ्नो पोटेन्सियल्सहरू छ तर पनि एज अ पर्सन हि इज असम है अनि हाम्रो उहाँ दान दक्षिणा बटुल्ने उहाँ नै हो हाम्रो कर्ताधर्ता हाम्रो दाई सधैँ नै यति सपोर्टिभ र सबै कोचहरूले यति माया गरेर म एउटा होला मान्छेले भन्छ क्या एउटा आला काँचो छ को हुँदैन आला काँचो सबैले त बिस्तारै सिक्दै नै एउटा कलिलो माटोलाई shape up ma ल्याउने काम मेरो आमाले मलाई गर्नुभयो र मैले मेरो ट्यालेन्टसलाई गरे सायद उले अहिले जति बोल्छ उसको मुखबाट जति वाक्यहरु निस्किन्छ आरिफकोबाट सायद उमा पनि मै झल्किन्छ होला कसो हैन सोधा हुन्छ हैन मैले कति आफ्नो टिम मेम्बर्सलाई गरे सो ओभरअल एकदमै म हो ढिलो आए अब हिरोको एन्ट्री लास्टमै हुन्छ जस्तो भयो हिरो जस्तै भन्छ आज म हैन तर पनि म आज यति इमोशनल भइबकन आउँदाखेरि पनि हजुर सबैको यहाँ निरे देख्दाखेरि उपस्थिति देख्दा साच्चै भन्नु भने म एकदम भावविभोर भएको छु नट जस्ट अब मिडिया भनेर साथगाठ मिल्नु पर्छ भने त्यो होइन हजुर सबैलाई थाहा छ म जस्तो मनमा छु म त्यही नै बोल्छु र हजुरको सँगको त्यही हो कि सधैँ पोजिटिभ न्यूजहरुलाई पनि अगाडि बढाइदिनु होला एउटा हामीले त आफ्नो द बेस्ट गरौं टप 4 लाई दियौं हजुरलाई अब उहाँहरुलाई पनि अगाडि बढाएर साथ दिनु होला हजुरले पनि आशीर्वाद दिनु होला मार्गदर्शन गर्नु होला र सहीलाई सही गलतलाई गलत भन्न त पाउनुहुन्छ सबैले पाउनुहुन्छ मैले पनि पाउँछु हजुरले पनि पाउनुहुन्छ थ्यांक यू सो मच फर बीइङ हियर र भ्वाइस अफ नेपालले मलाई यति लायक सम्झेर मेरो पनि धेरै कमको चाहिँ संघर्ष छैन मेरो पनि 15-17 वर्षको त म बच्चा तोते बोलेदेखिको म्युजिकमा हो है त्यसकारण गर्दा चारवटा गीत भयो हिट भएर यो मलाई यति भार दिनुभएको होइन ममा बोल्न सक्ने बेसिकली मलाई दादाहरू सुशील दाइ र लसन दाइले के भन्नुभयो भने हामीलाई तपाई जस्तै बोल्ड एउटा नेपाली छोरी जो मनमा लागेको कुरा भन्छ र साच्चै मानेमा एउटा सेन्स अफ ह्युमर भएको स्पोन्टेनियस भएको त्यो खालको नै चेली चाहेको हो अनि हामीलाई तपाई जतिको अर्को अप्सन छैन भनेपछि ल त ल भने मेरो आमाले जा मेरो छोरी शेर होला कति मेहनत गरे कति आफ्नो द बेस्ट दिए अरु हजुरले नै एनालाइसिस गर्नुहुन्छ हजुर नै कर्ताधर्ता हजुर नै भगवान सबैलाई यहाँ उपस्थित भइदिनु भयो मुरी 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 धन्यवाद थ्यांक यू भ्वाइस अफ नेपाल थ्यांक यू all the coaches थ्यांक यू सो मच जोजो थ्यांक यू दादा थ्यांक यू कन्सिस्टेन्स यू गाइज वर awesome है यति कुल यति स्वीट मान्छेहरु मैले खासै देखेको छैन हैन मेरो हाम्रो ट्यालेन्टहरु एकदमै राम्रो र हाम्रो भ्वाइस अफ नेपाल टिम नै एकदमै राम्रो छ Everyone is so good. Sajeshaji, Arjunday, DOP, he is the man behind all the photographies and all the cameras. Uale, afu director of photography bhaye pani uale yitro sano kaam garnako lagi pani kailai pachi hatnu bhayena saman uthaune dekhi legera pani ga हैन. So dada, hats off to you and all their Kumul, Avishkar, your naam liera Garima Utsav, hamro all the advisors, hamro kitchen ko didi, uta hamro advisor Lesun ji, mero advisor Karan Kata cha. Every Thank you so much wholesale ma sabailai dhanyawad ra aba chai ma mero 2000 bani yahi tuniauchu thank you so much